नोकरी उहाँले एमबिए बिएससी बी सिएसआइटी एन्ड बिए इन डान्स डान्समा पनि दिएको उहाँ पद्मा गान्धी क्याम्पसको स्टुडेन्ट हुनुहुन्छ र उहाँले बताउने हेर्नुहोस् एउटा कुरा के भने पहिला पहिला हाम्रो समाजमा केटीहरूले बाटो पनि छुनु हुँदैन ना, नासदियोलाई छुनु हुँदैन भनेर केटीलाई त्यति नै हेला गर्छ तर उहाँलाई मैले अथवा हामीले उहाँले चाहिँ यति बाधा सिकाएर चाहिँ उहाँले चाहिँ प्रस्तुति गर्नलाई तयार रहनु भएको छ यो हो घिमे उहाँले सिकेको उहाँले बजाउने पछिमा बाँसुरी ब्या खि ढोलोक नगरा कान्तान दबा सुन्नुहोस् है अनि त्यसपछि आएर मादल अनि चरिय गीत र उहाँले एउटा जाने मेरै कम्पोजिस्टमा मनोमेजो हजुरहरूले भएको छैन होला मनमेजो देउटा एउटा देउटाको नाममा एउटा सहर बनेको छ मनमेजो तर मनमेजोको मतलब चाहिँ देउटाको चाहिँ मुद्राहरू र सङ्कलन गरेर उहाँले चाहिँ गर्नुभएको छ अब आज मनमेजो नभइकन हामी मेहदी अजिमाको डान्सहरू उहाँसँग यो एक हप्तामा उहाँले कम्पोज गरेको हो यो डान्सलाई उहाँले निरन्तर दिनुहुन्छ भने म आशा गर्छु र किनभने यो मलाई चर्या अन्तर्गत पढेको छैन धेरै जस्तो मान्छे मलाई थाहा छैन यो मनोमेजो र यो जाने अजिमाहरूको चाहिँ डान्स चाहिँ पढेको छैन जस्तो लाग्छ अब यो सानो र उहाँले चाहिँ प्रस्तुत गर्छ एक हप्ताभित्रमा उहाँले चाहिँ तयार गर्नुभएको मेरो कम्पोजिसनमा यो अलिकति अप्ठ्यारो भन्नु न यो अप, अलिकति अप्ठ्यारो छ त्यही पनि अब यसमा ऊ गरौँ न यो यो गीत चाहिँ के भने मेहपी अजिमाको वर्णन गरेको छ अब यो नेवारी गीतमा भएको हुनाले अलिकति हामी त्यहाँदेखि मेहपी अजिमालाई सधैँ सर, त्यहाँदेखि शरणमा शरण लिनुहोस् भनेर प्रार्थना गर्छौँ जस्तै सिंहयास उहाँ बस्नु भएको छ पृथ्वीको आसनमा यसो यसो चाहिँ धेरै कुराहरू चाहिँ छ वर्णन गरेको छ अब यो सबै भन्न थाल्यो भने लामो हुन्छ त्यसैले चाहिँ यसलाई चाहिँ बुझिदिनुहोस् <laughs> अब नागको जीवना 사르노야 뒤피 치부팔이 코사 에서부메피 누람마마타 사르노야 뒤피 치부팔이 코사 에서부메피 신하얀파 आसनू पसन पीहन सिंह मासबी आसन घन भरू पतनि पिह नंह न

মৰণয়া তাৰীস বাহনী যাই মহীষ পৱচ ইন্দ্ৰায়ণী খতিয় পাৱন যায় ময়ুৰ পাম নৱচ নাৰায়ণী গৰুদায় পা

সংশয় পাহন খুদ্ৰায়ণী ত বিষ্মতি ভক্ত হে প্ৰভ মি মূল ম ronhado Digo pra E pra यो एउटा जाने पनि नजाने पनि एउटा सानो उपस्थिति यस्तो जाने किसिमले भने अब एउटा सानो लास्टमा मेरो काम सिद्धि मैले प्रस्तुति अब दिपा मेरो छोरी हुनु अनि मलाई चाहिँ यो जुन जाने जयश्रीबाट जाने हाम्रो रबिन